समय छ लाको माया छोडेर बम्बई कस्तो दस पन्ध्र वर्ष पहिले हामीहरू नयाँ नयाँ यसरी हिँड्थ्यौँ है, यस्तो ग्रुप बनाएर नाच्दै गाउँदै हिँड्थ्यौँ अनि जनताहरूले बुझ्थेनन्, अनि कहिलेकाहीँ यस्तो मान्छेहरू कताबाट आयो भनेर अनि पुलिसलाई पनि बोलाइदिन्थे के अनि हामीहरू हामी रमाइलो गर्दा हिँड्दाखेरि नि एउटा पुलिस बोलाउन त्यस्तो त केही थिएन जस्तो लाग्थ्यो। अलिक खालको विशेष खालको माया गरौँ माया लाउँ भन्ने मान्छे त छन् कि छैन? भेटाइन्छ केसम्म भन्नुहुन्छ, कस्तोसम्म कुराहरू गर्नुहुन्छ? बिहा गरौँ भन्नसम्म आइपुग्छन्। बाटोमा हिँड्दाखेरि त्यो सडेको अन्डाले हानिदिन्थे अनि कहिलेकाहीँ पछाडिबाट सिक्रेटले जोखिदिन्थे। बलिरहेको सिगरेटले हजुर, यहाँ मेरो डाम पनि छ। के गरेको थियो? सिगरेटले जोख दिएको, यिनीहरूले जे गरे नि हुन्छ भनेर हेपेर। तपाईँ चाहिँ के भन्नुहुन्छ, कहिले दोस्रो लिङ्गी छोराछोरी जन्मिए सब पश्चात हेला गर्नुहुन्छ नि त, घरबाट निकाल्नेसम्मको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? मैले यही भन्छु कि सबैलाई सम्मान दिने, उसको अधिकार त जस्तो त्यस्तो दिन साथ त्यस्तो गरेर दिन दिने दर्शकबिन नमस्कार, म सुजल जी, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन आज हामी नवलप्रासी जिल्लामा छौँ, नवलप्रासी जिल्लाको बर्दाघाटमा रहेर तपाईँहरूसँग चाहिँ एउटा अत्यन्तै फरक खालको र एकदमै
विशेष खालको भिडियो चाहिँ तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ. एकजना दिदी हुनुहुन्छ जया थापा मगर, जो चाहिँ एकदमै राम्री हुनुहुन्छ. विशेष गरेर उहाँलाई चाहिँ धेरैजनाले मन पराउनु भएको छ. सँगै चाहिँ उहाँलाई टिकटकमा लगायत धेरै ठाउँमा पनि उहाँलाई फलो गर्नुभएको छ धेरैजनाले र खोजिराख्नु भएको छ. विशेष गरेर उहाँ चाहिँ ठ्याक्कै तेस्रो लिङ्गी समुदायलाई बिलङ गर्नुहुन्छ र तेस्रो लिङ्गी समुदायलाई प्रतिनिधित्व गरेर हिँड्ने एउटा पात्र पनि हो, जसले चाहिँ तेस्रो लिङ्गी समुदायलाई एउटा राम्रो बाटो देखाएर राम्रो बाटोबाट एउटा समाजलाई राम्रो सन्देश पनि प्रवाह गर्दै आउनु भएको छ. विशेष गरेर उहाँ चाहिँ विवाह लगायतका बच्चा बच्ची जन्मिसके पश्चात सँगै चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरू हुँदै गर्दा गाउँ गाउँमा पुगेर रमाइलो गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र त्यही आशीर्वाद दिँदै गर्दा दिदीले गाउनु भएको गीतहरू, दिदीले बोल्नु भएको कुराहरू एकदमै धेरै भाइरल पनि बन्ने गर्छन्. त्यसैले गर्दाखेरि यति बेला तेस्रो लिङ्गी समुदाय खास गरी के हो र जया थापा मगर को हो र उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सबै कुराहरू तपाईँहरूसँग चाहिँ राख्नको लागि यति बेला हामी उहाँकै घरमा आइपुगेका छौँ. नमस्ते. नमस्ते बाबु. तपाईँको नाम भनिदिनु न. जया थापा. जया थापा मगर. हजुर हजुर. तपाईँहरूको चाहिँ बस्ने चाहिँ बर्दाघाट. हजुर, बर्दाघाट बाढीतिर चोक. हजुर. ठ्याक्कै परिचय खुलाउँदाखेरि तपाईँहरूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउन अझ सहज हुन्छ. हजुर हजुर, म जया थापा तेस्रो लिङ्गी महिला भनेर चिनाउन चाहन्छु. हजुर, गर्व लाग्छ मलाई त्यो कुरा भन्दाखेरि. हजुर हजुर. उसै पनि तपाईँ हेर्दा यति राम्री हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ, राम्रो बानी व्यवहार गर्नुहुन्छ, कसैले पनि नराम्रो त भन्दैनन् होला. अब हेर्नेको दृष्टि हो है, त्यति राम्रो त मलाई लाग्दैन. मेरो हृदय चाहिँ एकदम सफा अनि कोमल छ. बोली विचार राम्रो छ, मिठो छ, त्यही भएर सबैले माया गर्छन्, रेस्पेक्ट गर्छन्, राम्री हुनुहुन्छ भन्नुहुन्छ मेरो व्यवहारले गर्दाखेरि. अलिक खालको विशेष खालको माया गरौँ, माया लाउँ भन्ने मान्छे त छन् कि छैन? भेटाइन्छ. केसम्म भन्नुहुन्छ, कस्तोसम्म कुराहरू गर्नुहुन्छ? बिहा गरौँ भन्नसम्म आइपुग्छन्. अनि म सम्झाइदिन्छु, हाम्रो लाइफ त्यस्तो होइन, होइन, हाम्रो लाइफ एकदम अलग्गै फरक किसिमको छ. हाम्रो चाहिँ त्यो संसार होइन, होइन, हो. तपाईँले माया गर्नुहुन्छ, चाहनुहुन्छ, त्यो अलग कुरा हो. तर हामी चाहिँ जिन्दगीभर साथ दिन सकिँदैन नि, होइन. जहाँ जे जस्तो हजुरले सोध्नु भयो त्यहाँसम्म हामी पुग्न सकिँदैन, त्यो चाहिँ हाम्रो भाग्यमै छैन भन. माया भनेको, हाम्रो माया भनेको नि यो आफ्नो समाजभित्र हो कि. जति पनि आफ्नो समाजभित्र बसेर गुरुहरूसँग आफ्नो चेलाहरूसँग दिने माया अनि हामीलाई पाउने रेस्पेक्ट माया, त्यही हो माया भन्ने कुरो जहाँसम्म मेरो विचारमा. कहिलेकाहीँ राम्रो मान्छे देखेपछि, राम्रो केटा देखेपछि कस्तो हुन्छ, केही मनमा त फिल त आउँछ होला नि? अब राम्रो ह्यान्डसम देख्यो भने त आहा कति राम्रो भन्ने त एउटा त हुन्छ नि त. राम्रो चिजमा जसको नि नजर जान्छ, हामी पनि मान्छे नै हो, होइन र? तर त्यस्तो नराम्रो नेगेटिभ फिलिङ चाहिँ आउँदैन. हजुर, त्यो कुराहरू चाहिँ आउँदैन. हजुर हुन्छ. जति राम्रै मान्छे हुनुहुन्छ त्यति राम्रो तपाईँको बानी छ, त्यति राम्रो तपाईँको बोली छ, अझ मिठो बोली छ भनौँ अझ, है. धन्यवाद. त्यही भएर पनि सबैजनाले मन पराउनु भएको र हामी पनि तपाईँसँग त्यही कुराले गर्दाखेरि जोडिरहेको छौँ. त्यसमाथि पनि अझ तपाईँले त तपाईँको यो समुदायलाई एउटा राम्रो बाटोतर्फ लैरहेको पनि देख्छौँ, होइन, समाजमा खुलेर आउनका लागि. सँगै चाहिँ समाजमा एक हिसाबले आफ्नो अस्तित्व कायम गर्नका लागि पनि तपाईँहरूले सङ्घर्ष गरिरहेको देख्छौँ. त्यसले गर्दाखेरि पनि जोडिएका हौँ तपाईँहरू. ठ्याक्कै को बस्नुहुन्छ यहाँ? हामी मेरो गुरुआमा अनि मेरो एउटा चेला छ, अनि ठुलो चेला चाहिँ मेरो सपना हो. हजुर, अहिले इन्टरभ्यू लिनुभएको थियो सपना थापा अनि जुनकेरी, जुन भाइरल छन् एकदम. उहाँहरूलाई धेरै माया गरिदिनु भएको थियो हजुरहरूले, होइन. अनि ठुलो चेला सपना हो, अनि सानो चेला यो आरती छिन् एकजना, अनि आरतीको एउटा चेला छिन् अहिले नयाँ आइकी हुन् है. ऊ चाहिँ नयाँ नयाँ छ, त्यति जान्दिन. अनि मेरो गुरुआमा चारजना छौँ हामीहरू. चारजना. हजुर. ओके. अब तपाईँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो विषयमा म एकछिनमा आउँछु. त्योभन्दा अगाडि म तपाईँसँग जोडिन्छु फेरि, है. हस् हस्. तपाईँ चाहिँ कति वर्षमा थाहा पाउनुभयो म तेस्रो लिङ्गी हो भन्ने खालको कुराहरू? म तेस्रो लिङ्गी हो भनेर मैले चाहिँ 14 पुगेर 15 वर्ष लाग्दाखेरि बल्ल मैले थाहा पाएँ. हजुर. अनि त्यसपछि म चाहिँ बिस्तारै बिस्तारै आफ्नो प्रतिक्रिया देखाउन लागेँ. हजुर. त्यसपश्चात चाहिँ म त्यसपश्चात गाह्रो थियो होला नि त्यो टाइममा त. त्यति बेला त्यस बेसरी गाह्रो थियो नि. आजभन्दा नि अब 20 वर्ष अगाडि कुरा हो, 20-15-20 वर्ष अगाडि कुरा हो. धेरै दुःख थियो नि, मान्छेहरूले अलिकति
अर्को दृष्टिले हेर्थेँ, हाँस्ने अहिले हाँसोको पात्र मान्ने होइन, अहिले उडाउने गर्थे। अनि नेपालमा त्यस्तो सरकारले पनि केही मान्यताहरू दिएको थिएन होइन, अनि धेरै दुःख थियो, हामीलाई कठिन थियो। अहिले जे होस् अहिले चाहिँ एकदम धेरैभन्दा धेरै एकदम मान्छेले बुझिसकेछन् होइन, खुसी लाग्छ। अहिलेको जति पनि छन् तेस्रो लिङ्गीहरू उहाँहरूलाई चाहिँ अलिक सजिलै छ पहिलाभन्दा। हामीले चाहिँ बेसरी दुःख झेलेको हो, समाजको अनि आफ्नो घर परिवारको बेसरी नै दुःख पीडाहरू झेलेको हो। अहिले आएर चाहिँ 15-20 सालपछि सङ्घर्ष गरेपछि हजुरहरू आउनुभयो इन्टरभ्यू लिनको लागि, खुसी लागेछ है। अहिले चाहिँ खुसी नै छु, अहिले चाहिँ खुसी हुनुहुन्छ। हजुर हजुर। ओके, तपाईँहरू बाहिर जानुहुन्छ, कसैको घरमा केही राम्रो काम भइरहेछ या शुभ कार्य भइरहेछ भने त्यहाँ पुग्नुहुन्छ है, विशेष कस्तो कस्तो बेलामा पुग्नुहुन्छ? जस्तै बिहा हुन्छ है, जोडी लाग्छ बिहेमा, अनि फेरि छोरा जन्मिँदा, छोरी जन्मिँदा, छोरा छोरी जन्मिँदा बिहेमा धेरै चाहिँ हामी जान्छौँ। अनि कसै कसैले नयाँ घरहरू बनाउँछन्, खुसी मानेर बोलाउँछन् है, अनि त्यसमा जान्छौँ। त्यही हो, अरू बेला चाहिँ गइनँ त्यस्तो। हजुर, त्यो कार्यहरूमा चाहिँ हजुर हजुर त्यति बेला गएर गीत गाउनुहुन्छ है? हजुर, गीत गाइन्छ, रमाइलो गरिन्छ, नाच्नु पनि हुन्छ। हजुर, आशीर्वाद दिइन्छ दिलबाट होइन, अनि उहाँहरूले पनि एकदम खुसी मान्नुहुन्छ, एकदम रेस्पेक्ट गर्नुहुन्छ। हामीलाई पनि नाचौँ नाचौँ गाम गाम, अनि उहाँले धेरै रेस्पेक्ट गर्नुहुन्छ, अनि गाएर नाचेर एकदम राम्रो माहौल गरेर आशीर्वाद दिएर आउँछौँ हामीहरू खुसी भएर। अब तपाईँ गीत सुन्छौँ, तपाईँ त्यो गीतहरू एकदम भाइरल भएर आउँछ। हजुर, किनकि त्यो जाम त भनेवाला गाइदिँदैछु ए अल्को डाँडा खनेर समय छ लाको माया छोडेर बम्बई छ, कसरी रुनु मन लाग्यो। अब तपाईँले यस्तो गरिदिनुहुन्छ अनि धेरैजना खुसी हुनुहुन्छ। हजुर हजुर हजुर, उहाँलाई उहाँहरूलाई अलिकति पुग्छ होला नि, केही उहाँहरूलाई पनि केही पऱ्यो होला होइन, त्यस्तो पीडाहरू पऱ्यो होला, अनि दिललाई छुन्छ होला, अनि खुसी हाँस्नुहुन्छ। हजुर, राम्रो रमाइलो मान्नुहुन्छ। हजुर हजुर। तपाईँहरू त्यसरी नाच्दै गर्दा, तपाईँहरू त्यो गीतहरू गाउँदै गर्दा धेरैजनाले भिडियो खिचेर पनि हालिदिनु भएको हुन्छ, त्यो भिडियोमा धेरैजनाले राम्रो राम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ कि। हजुर हजुर, होइन त्यो कुरा हामीलाई पनि मनपर्थ्यो, त्यही भएर पनि हामी तपाईँसँग आएको। अब अर्को एउटा गीत सुनाइदिनु न, अरू पनि हुन्छ तपाईँको त राम्रो राम्रो गीत पो गाउनुहुन्छ। गाना पनि भुलिसक्यो कि, मिनाजुले जिस्काएको थियो कि एउटा मैले हेरेँ ए आजकल मलाई के हुन्छ ह्यान्डसम देख्दा मुखबाट र्याल चुन्छ। यो चाहिँ तपाईँहरूले त्यहाँनिर भएको माहौल हेरेर हजुर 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 रमाइलो होस् भनेर। हजुर हजुर हजुर, जसरी हुन्छ माहौल राम्रो गर्ने, मनोरञ्जन दिने होइन, सबैलाई हँसाउने, खुसी होस् भन्न चाहन्छ उहाँहरू पनि होइन, हामीलाई रेस्पेक्ट गर्नुहुन्छ, खुसीबाट दक्षिणा दिनुहुन्छ, अनि हामीलाई पनि एकदम राम्रो लाग्छ उहाँलाई हँसाउन, उहाँलाई खुसी पारेर आशीर्वाद दिएर आउनलाई एकदम हामीलाई पनि एकदम आनन्द आउँछ। हजुर, अब हामीलाई पनि हामीलाई हेरेर नै बनाइदिनु न, विशेष गरेर हाम्रो भुवन सरलाई हेरेर। हजुर, हो र एउटा गाइदिउँ उहाँको लागि। ए पिरातीको रङ कस्तो हुन्छ नि, टाढा हुँदा मन किन रुन्छ नि, मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि, राखे मनैमा। भुवन सर डल्ला जस्तो छ है, धेरै राम्रो गीत गाउनुहुन्छ। त्यो गीतहरू चाहिँ तपाईँले इन्स्टेन्टली बनाउनुहुन्छ, मतलब तुरुन्तै बनाइदिनुहुन्छ है? हजुर हजुर, जानुहुन्छ टुक्का जोडेर। हजुर, जस्तो माहौल छ त्यस्तै गाउनु, रमाइलो मान्नुहुन्छ होला है एकदम। के के भन्नुहुन्छ त्यो टाइममा? हजुर, तपाईँहरूलाई त्यस्तो गीत गाएर त्यसरी नाच्दै गर्दाखेरि के के भन्ने खालको कुराहरू गर्नुहुन्छ त्यहाँको मान्छे? ए धेरै जम्मामा आउनुहुन्छ, खुसी हुन्छन्, जस्तै भेनाजहरू हुन्छन्, कोही बुवाहरू हुन्छन्, कोही आमाहरू हुन्छन्, कोही दिदी पर्नेहरू हुन्छन्, कोही बहिनी पर्नेहरू हुन्छन्, कोही सोल्टी पर्नेहरू हुन्छन् है, हाँसी मजाकमा हामीले नाता जोड्छौँ त्यहाँ। अनि मकै पर्छन् भेनाजुहरू, भेनाजुलाई जिस्काउँदाखेरि कसरी जिस्काउनुहुन्छ त्यो बेला? हजुर, ओ भेनाजु डेटिङ जाने हो भनिदिन्छ।
जानियो भन्छन्, जानियो साली कहिले जानियो भन्छन्, हाँसी मजाक गर्छ उनीहरू पनि खुसीले, हाँसी मजाकै हो ठट्टै गरेर भन्नुहुन्छ होइन, रियलमा त भनेको होइन, हजुर त्यो माहौलमा रमणीय माहौलमा उहाँले पनि हँसी मजाक गर्न खोज्नुहुन्छ अनि हामी पनि राम्रो लाग्छ हँसी मजाक गर्दाखेरि ठट्टा गर्दाखेरि। के भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ अझै अलिक टाइमसम्म नाचिदिनुहोस् अझैसम्म गाइदिनुहोस् भन्नुहुन्छ? हजुर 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 हामी एकदम रमाइलो गर्छौँ के अरे अझै नाचिदिनु न भन्ने रिक्वेस्टहरू नै आउँछ है, कहिलेकाहीँ हामीसँग अलिक समय पनि हुँदैन अनि छोटो मिठो गरेर हिँड्छौँ, उहाँहरू पनि खुसी हुन्छ, कहिले चाहिँ धेरै समय निकालेर अझै उहाँहरूले अझै खुसी पार्ने तरिकाले अझै दुई चारवटा गाना अझै जान्छ। कतिको सम्झिने मान्छे छन् जस्तो लाग्छ? धेरै मिस गर्छन् मलाई, एक दुई महिना गएन भने अनि कहाँ जानुभएको थियो तपाईँ नहुँदा रमाइलै लाग्दैन कहाँ जानुभएको थियो भनेर सोध्छन्। कतिजना समाज रुन्छन् पनि अलिक बुढी बुढी आमा पर्नेहरू कहाँ हराएको थियो भनेर धेरै माया गर्छन् मलाई सबैले, धेरै जनताले माया गर्नुहुन्छ रेस्पेक्ट गर्नुहुन्छ, मैले पनि धेरै कहिले पनि नराम्रो बोल्दिनँ है, उहाँलाई एकदम बहिनी जस्तोलाई बहिनी जस्तो माया गर्छु, भाइ जस्तोलाई भाइ जस्तो माया गर्छु, सबैले मलाई माया गर्छन्, म नजाँदाखेरि कहाँ जानुभएको थियो दिदी भनेर धेरै याद गर्नुहुन्छ अनि मलाई राम्रो लाग्छ, यति मलाई माया गर्नुहुँदो रहेछ हजुरहरूले भनेर मलाई पनि एकदम खुसी लाग्छ के। यो त खुसीको कुरा भयो, कहिलेकाहीँ नराम्रो भएको कहिलेकाहीँ नराम्रो भनेको त्यस्तो फलहरू पनि छन् होला? हजुर त्यस्तो पनि छ, आजभन्दा 10-15 वर्ष पहिले हामीहरू नयाँ नयाँ यसरी हिँड्थ्यौँ है, यस्तो ग्रुप बनाएर नाच्दै गाउँदै हिँड्थ्यौँ अनि जनताहरूले बुझ्थेनन् अनि कहिलेकाहीँ यस्तो मान्छेहरू कताबाट आयो भनेर अनि पुलिसलाई पनि बोलाइदिन्थे के, अनि हामीहरू भाइ नर् हामी रमाइलो गर्दा हिँड्दाखेरि नि एउटा पुलिस बोलाउन त्यस्तो त केही थिएन जस्तो त्यस्तो लाग्थ्यो, दुई तिनचोटि हो क्या जसरी पुलिसहरू बोलाइदिने अनि कम्प्लेन गरिदिने यस्तो मान्छेहरू यस्तो गाउँमा आउनु भएन भन्ने। तपाईँहरू जाँदै गर्दाखेरि त्यस्तो खालको पनि गरेँ? हजुर गाउँमै आउनु हुँदैन यिनीहरू भन्ने खालको। प्रशासनले के भन्यो त्यति बेला? उहाँहरू आउनुभयो तर उहाँहरूले त्यस्तो नराम्रो गर्नु भएन, उहाँहरूले भन्नुभयो तपाईँहरूले त्यसरी लिङ्गीहरूलाई देखेर अलिकति नराम्रो तरिकाले हेर्नुहुन्छ, त्यस्तो नगरिदिनु, उहाँहरू पनि मान्छे हो, उहाँहरू पनि त्यस्तो नागरिक हो भनेर अनि सम्झाउँथ्यो समाजलाई अनि केही गर्थेन उहाँहरूले हामीलाई, अनि आफ्नो सकेको दक्षिणा दिनु होइन, तिरस्कार नगर्नु यस्तो नगर्नु भनेर सम्झाएर जानुहुन्थ्यो तर हामीलाई उहाँहरूले केही पनि गर्नुहुन्थेन। तर समाजले त्यति बेला नबुझ्छ? हजुर नबुझ्दाखेरि त्यसरी पुलिसहरू बोलाइदिँदाखेरि हामीलाई जत्रै दुःख लाग्थ्यो। पहिलाभन्दा त अहिले धेरै सजिलो पनि त छ नि है? हजुर अहिलेको लागि त एकदम राम्रो छ, सबैले रेस्पेक्ट गर्छ। हजुरले प्रश्न गर्नुभयो त्यो पहिला विगतको कुराहरू सम्झेर मलाई रुन आयो कासी, हामीले कति दुःख सहेर कति सङ्घर्ष गरेर आज हजुरले इन्टरभ्यू लिनुभयो, धेरै हामीले दुःख गरेर धेरै धेरै हामीले बर्दास्त गरेर दुःख कष्ट सहेर झेलेर समाजको घर परिवारको सबै सहेर बल्ल आज हजुर आउनुभयो, आज चाहिँ समाजले राम्रो तरिकाले हेर्छन् सम्मान गर्छन् खुसी लाग्छ, विगतको कुराहरू सम्झिँदाखेरि मलाई अलिकति आँसु आयो है, म आफ्नो भावुक बन्न पुगेँ, क्षमा चाहन्छु हजुरहरूलाई। होइन त्यसमा केही छैन, तपाईँहरूलाई त्यो कुराहरू राख्नु भयो पहिलाको भोगै हो त तपाईँहरूसँग, यो त शब्दमा भनेर नसकिने छ होला जहाँसम्म लाग्छ मलाई, कहिले काहीँ रुन मन लाग्छ अतीतलाई सम्झ्यो भने पास्टहरू सम्झ्यो भने रुन मन लाग्छ, थोरै पहिलाको कुरा जोड्नु भयो हजुर, भावुक पनि भन्नुभयो रुनु पनि भयो हजुर हजुर, के केसम्म हुन्थ्यो पहिला कतिसम्म गाह्रो हुन्थ्यो तपाईँहरू बाटोमा हिँड्दाखेरि त्यो सडेको अन्डाले हानिदिन्थे अनि कहिले काहीँ पछाडिबाट सिक्रेटले जोखिदिन्थे, बलिरहेको सिक्रेटले हजुर, यहाँ मेरो डाम पनि छ, के गरेको थियो सिक्रेटले जोखिदिएको
यिनीहरूले जे गरे नि हुन्छ भनेर हेपेर त्यस्तो खालको व्यवहार पनि गरेँ त्यो बेलामा कुटपिट पनि गर्थ्यो हामीले नराम्रो तरिकाले उनीहरूलाई जवाब दियो भने प्रतिक्रिया देखायो भने त पिर्थे पनि होला तर हामी सहेर हिँड्थ्यौँ चुप्पलाएर हिँड्थ्यौँ डराउँथ्यौँ त्यस्तो हिम्मत पनि हुन्थेन उमेर पनि सानो थियो त्यति परिपक्व थिएन 13-14 वर्षमा त अल्लाहले बुद्धि त हुन्छ नि होइन उमेर पनि सानो हुन्छ अनि यसो हिम्मत थिएन हामीहरू पनि स्ट्यान्ड लिनको लागि हामी आफ्नो लागि स्ट्यान्ड लिने पनि हाम्रो क्षमता थिएन अनि हिम्मत पनि थिएन आज त सरकारले नेपाल सरकारले मान्यता दिनुभएको छ होइन हिम्मत आउँछ हाम्रो सरकार खडा छ हाम्रो लागि अगाडि भनेर हामीलाई हिम्मत आउँछ अनि त्यही भएर पनि खुसी लाग्छ पहिलाको पास्ट टाइममा बेसरी दुःख बेसरी झेलेको त्यही भएर हजुर पास्टको कुरा गर्नुभयो अलिकति भावुक भएँ सरी भन्न चाहन्छु है त्यसमा केही पनि छैन तपाईँहरूको त्यही कुरा बुझ्नका लागि र सबैजनालाई बुझाउनका लागि भनेरै हामी तपाईँहरूसँग जोडियौँ जस्तो तपाईँहरू गाउँ गाउँ जानुहुन्छ नि तपाईँहरू कहाँ कहाँ जानुहुन्छ त्यो तपाईँहरूको नियम हो कानुन हो या के हो कस्तो हो तपाईँहरू कसरी गर्नुहुन्छ कसैको घरमा जाँदाखेरि के कस्तो हुन्छ त्यो कुरा पनि खुलाइदिनु हजुर हामीहरूको चाहिँ आफ्नो आफ्नो एरिया हुन्छ है एरियाभित्र अनि आफ्नो आफ्नो एरियाभित्र अनि जाने हो जहाँ छोरा हुन्छ खुसी हुन्छ छोरी हुन्छ बिहे हुन्छ है आफ्नो एरियाभित्र जाने अनि आशीर्वाद दिने आउने हजुर मतलब तपाईँको एरिया चाहिँ कुन हो त मेरो चाहिँ यहाँ यो नलपरासी आधा जति आधा छ नलपरासी पनि दुईजना हुनु एकजना अझै हुनुहुन्छ हजुर हजुर यो बोर्डर साइडमा हुनुहुन्छ हजुर छुट्टी बारीतिर अलग्गै हुनुहुन्छ मेरो चाहिँ यहाँ नलपरासी यो सिधा सिधा खैरेनीसम्म हजुर हजुर बरघाटबाट यो दाउनेबाट उता फेरि मेरो सपना बस्नुहुन्छ सपना छोरी हजुर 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 त्यही हो हाम्रो हाम्रो एरिया हुन्छ एरियाभित्र जाने आउने आशीर्वाद दिने यस्तै काम चलिरहेको छ हामीहरूको पसल पसलमा पनि जानुहुन्छ है हजुर यो पसलमा चाहिँ यो दसैँ तिहारमा जान्छौँ है एउटा यो तिहारमा जान्छौँ एउटा होलीमा जान्छौँ दोकानमा आशीर्वाद दिनलाई खुसी मान्नुहुन्छ दोकानमा जान्छु दिदी दोकान चलेन आशीर्वाद दिनु भन्नुहुन्छ है अनि त्यसैमा अनि आशीर्वाद दिन्छौँ अनि दोकान चलोस् भनेर राम्रो शुभ बोलेर आउँछ राम्रो बोलेर आउँछ उहाँहरू खुसी भएर सकेको दक्षिणा दिनुहुन्छ कहिले व्यापार भएन दिदी भन्नुहुन्छ अनि मान्छौँ हामी पनि हजुर एकदम आफ्नो परिवार जस्तै व्यवहार छ माया छ त्यस्तो आजकल चाहिँ केही छैन त्यस्तो तनावहरू पीडाहरू केही छैन सबैले हामीले नर्मल तरिकाले माया गर्नुहुन्छ आफ्नो परिवार जस्तै छ खुसी लाग्छ सबैजनाले बुझिसक्नु भएको छ हजुर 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 एकदम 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 माया गर्नुहुन्छ मलाई उसो त तपाईँहरूलाई त धेरैजनाले विश्वास पनि गर्नुहुन्छ नि है हजुर हजुर धेरै आशीर्वाद तपाईँहरूले दिएको लाग्छ भन्ने कुरा हजुर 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 एकदम कतिजना त एकदम के ठोकुवा दिएर आउँछ क्या म दिदीहरूको एकदम विश्वास लाग्छ दिदी म त हजुरलाई भगवानै मान्छु भनेर पनि आउने दिदी बहिनीहरू हुनुहुन्छ अनि उहाँहरूलाई फेरि पुग्छ पनि के यति विश्वास गर्नुहुन्छ अनि उहाँहरूलाई पुग्छ पनि पुगेको पनि छ कति उदाहरणहरू छ होइन र दुवा आशीर्वाद नलाएको भए त हामीलाई यति रेस्पेक्ट पनि गर्थेन होला हाम्रो आशीर्वाद दुवा लाएको पनि छ कति उदाहरणहरू छ अनि त्यही भएर हामीलाई माया गर्छन् रेस्पेक्ट गर्छन् खुसी लाग्छ के केसम्म भएको छ तपाईँहरूले गर्नुभएको काममा आशीर्वाद दिएकोमा पुग्यो भन्ने के पुग्यो भन्ने सम्भावना दस साल पन्ध्र साल यो मिन्सहरू पनि नहुने बच्चा पनि नहुने दिदी बहिनीहरू आएर यहाँ रुनुहुन्छ दिदी मलाई यस्तो सासु ससुरालाई हेला गर्नुभयो के अरे बुढाले अर्को बिहा गर्छु भन्नुभएको छ दिदी मेरो बच्चा नभएर म एकदम हेलित भएछु मलाई आशीर्वाद दिनु दिदी मलाई भनेको म आमा बन्यो भने म मैले मेरो बच्चा जन्मियो भने म हजुरलाई एकदम खुसी पार्छु सकेको दक्षिणा दिन्छु दिदी भनेर कति रुन्छन् क्या धरी आएर घरमा रुँदाखेरि हामीलाई पनि एकदम आफ्नै बहिनी जस्तो लाग्छ अनि दिलबाट हामी दुवा दिन्छौँ है घरमा बोलाएर माया दिएर उसलाई सम्झाएर मनोबल दिएर यसरी रुनुहुन्न होइन भगवान्को घर देर छ अँधेरो छैन अब हाम्रो हाम्रो घर आउनुभएछ यो ढोकामा आउनुभएछ विश्वास गरेर आउनुभएछ भगवान्ले पुरा गर्छन् नरुनु बहिनी भनेर आशीर्वाद दिएपछि अनि एक महिना दुई महिनापछि दिदी हजुरले दिएको आशीर्वाद मलाई लाहा नयाँ खबर सुन्नु भनेर कल गर्नुहुन्छ अनि मलाई कस्तो खुसी लाग्छ के अनि भगवान्को कृपा म माथि होला त्यही भएर मेरो आशीर्वाद लायो भन्छु कि एउटा दैवी शक्ति होला म माथि हामी त भगवान् त होइनौँ तर दै भगवान्को एउटा हामी माथि एउटा कृपा छ बास छ होला त्यही भएर हामीले भनेको आशीर्वाद लायो होला जस्तो लाग्छ क्या मलाई खुसी लाग्छ भगवान्लाई धन्यवाद दिन्छु पछिल्लो समय त सेक्स परिवर्तन गर्ने भन्ने खालको कुराहरू पनि छन् सुन्नु भएको छ होला हजुर हजुर सुनेको थिएँ त्यो विषयमा चाहिँ तपाईँले कहिले सोच्नुभयो कि नै म बनौँ भन्ने खालको त्यस्तो लाग्यो कि लागेन कहिले
नै मलाई त्यस्तो केही त्यस्तो ठुलो कुरा केही जस्तो लाग्दैन होइन म जस्तो छु त्यस्तै हुन चाहन्छु परिवर्तन हुन चाहन्न त्यो परिवर्तन गरेर केही नै परिवर्तन पहिला मान्छेले आफ्नो विचार परिवर्तन गर्नुपर्छ होइन हृदय परिवर्तन गर्नुपर्छ समाज परिवर्तन गर्नुपर्छ त्यो चाहिँ नर्मल कुरो जस्तो लाग्छ मेरो विचारमा त्यो कुरा चाहिँ तपाईँलाई जस्तो लाग्छ ओके अब अन्तिममा छौँ तपाईँसँग धेरै कुराकानी गरेँ मैले होइन कहिलेकाहीँ कसैसँग बिहे गरौँ घरबार गरौँ भन्ने खालको फिल हुन्थ्यो 21-22 वर्षमा पहिला हुन्थ्यो आजकल चाहिँ अलिकति म्याचोर भइसकेछु म है अनि धेरै समाजले रेस्पेक्ट पनि गर्छन् अनि त्यस्तो फिलिङहरू चाहिँ मलाई आउँदैन जसलाई देखि भाइ जस्तो लाग्छ दाइ जस्तो लाग्छ है त्यो फिलिङ चाहिँ मलाई आजकल चाहिँ आउँदैन पहिला चाहिँ टाइमको फिलिङ सेयर गरिदिनु न कस्तो हुन्थ्यो राम्रो ह्यान्डसम केटा देख्यो भने चाहिँ हो यो केटालाई एउटा चिठी लेखेर दिन पाए नि हुन्थ्यो मनको कुरा खोल्न पाए नि हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो कि हजुर त्यो टाइममा चाहिँ त्यस्तो हजुर हजुर अहिले चाहिँ धेरै कुराहरू जिम्मेवारी सम्हाल्नु पनि भएको छ हजुर हजुर गुरु आमा हुनुहुन्छ हजुर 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 उहाँको चाहिँ उमेर अलि ढलिसकेछ होइन उहाँले चाहिँ त्यति व्यवहारहरू चलाउन सक्नुहुन्न घरको सबै व्यवहारहरू है सबै मैले ह्यान्डलिङ गर्ने हो मैले चाहिँ हेर्ने हो त्यही भएर चाहिँ अब व्यवहारिक भयो अब चाहिँ हजुर त्यसले गर्दाखेरि त्यस्तो फिलिङ आउँदैन त्यस्तो फिलिङहरू आउँदैन हाँस्न बोल्न त राम्रो लाग्छ कतिको जिस्काउनुहुन्छ जिस्किनुहुन्छ आफूभन्दा अलिक ठुलोसँग जिस्किन्छु भेनाजु भनेर कहिलेकाहीँ हाँसो मजा गर्न मन लाग्छ हजुर ओके अब अन्तिममा छु म तपाईँसँग एउटा मात्रै क्वेसन गर्छु है अहिले तपाईँ जुन हिसाबले बाँचिराख्नु भएको छ जीवन चलाइराख्नु भएको छ सबैलाई खुसी पनि बनाइराख्नु भएको छ सायद यो जीवनसँग यो कुराहरूसँग धेरै हदसम्म खुसी हुनुहुन्छ होला केही पीडा त मनमा छन् अघि पनि पोख्नु भएको छ हजुर यदि अर्को जुनी हुने रहेछ र मागेर अर्को जुनीमा म यो बन्छु भनेर बन्न पाइने रहेछ भने के भनेर जन्मिनुहुन्छ म चाहिँ अर्को जुनीमा एउटा केटै भएर जन्मिने अनि एकदम के भन्छ यो यो तेस्रो लिङ्गीहरूलाई जात्रै हेला गर्ने समाजले हर परिवारले है हरेक चिजमा अलि धेरै हेला गरेको देख्छु त्यही भएर अर्को जुनीमा चाहिँ म एउटा राम्रो केटा भएर तेस्रो लिङ्गीलाई यति सम्मानसँग एउटा राम्री दुलाई बनाएर अनि आफ्नो घर बुहारीको रूपमा म भित्र्याउन चाहन्छु तपाईँको त्यो इच्छा भगवान्ले साँच्चीकै रहेछ भने पुरा गरिदिउँ हजुर हजुर र अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाले तपाईँहरूप्रतिको नेगेटिभ थट्सहरू परिवर्तन गरिदिउँ सबैजनाले तपाईँहरूलाई अझै सम्मान गरून् जति सम्मान गरेछन् त्योभन्दा अझै बढी गरून् माया गरून् तपाईँहरूलाई अझै धेरै सफलता मिलोस् तपाईँहरूलाई धेरै धेरै शुभकामनासँगै तपाईँलाई धेरै धेरै धन्यवाद हस् नमस्ते अन्तिममा के भन्नुहुन्छ अन्तिममा म भन्न चाहन्छु जति पनि मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ मेरो भाइ बहिनीहरू अनि मेरो जति पनि दादा जजमानहरू हुनुहुन्छ माया गर्नुभएको छ मलाई सपोर्ट गर्नुभएछ उहाँहरूलाई म दुवा दिन चाहन्छु हजुरहरूले जे चाहनुभएछ जे सोध्नुभएछ जे लक्ष्यहरू बोक्नुभएछ मसँग दुवा माग्नुहुन्छ हजुरहरूले मेरो आशीर्वाद हजुरलाई पुगेको होस् है राम्रो राम्रो खबरहरू सुन्न पाओस् मेरो दुवा आशीर्वादहरू हजुरलाई सधैँ लागोस् सुख शान्ति आओस् है यही भन्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू सो मच